नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पीडा मात्रै दिन्छ महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्ग। खाल्डै खाल्डोले सवारी साधन गुड्नै मुस्किल। सडक स्तर उन्नति गर्न ध्यान नदिएकोमा स्थानीय आक्रोशित। घरेलु उद्योग महासंघद्वारा 3 नगरपालिकासँग सम्झौता। स्टार्टअप र उद्यमशीलता विकास गर्न सहयोग गरिने। सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिने। झापामा उद्योग दर्ता गर्नेको संख्या 50% बढ्यो। गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य र 1900 फर्म दर्ता भएको तथ्याङ्क। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा उद्यमी बीच प्रतिस्पर्धा आयोजना। 2 उत्कृष्ट उद्यमीले पाए जनही 1 लाख। अन्य 10 उत्कृष्टलाई दिइयो 50,000। र विपन्नलाई सिपमूलक तालिम दिँदै सिन्धुलीको पिक्कल गाउँपालिका 160 जनाले पाए तालिम। सिपलाई सदुपयोग गर्ने स्थानीयको योजना। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। अत्याधिक चहल पहल हुने राजमार्गका सडक कतै चिल्ला छन् भने कतै भत्किएर खाल्डै खाल्डो परेका छन्। कतै पानी जमेर दह बनेका छन् भने कतै गाडी कुदाउनै मुस्किल हुने गरेको छ। गुणस्तरहीन काम गर्ने, बक्यौता छिटो लिने हतारोका कारण मापदण्ड पूरा नगरी सडक निर्माण हुने गरेको छ। बनाइएका सडक भत्किन्छन् तर त्यसको मर्मत सम्भार गर्नुपर्छ। तर त्यो गर्दा अधिक खर्च हुने हुँदा कसैले पनि सडक पुनर्निर्माण गर्न ध्यान दिँदैनन्। महोत्तरीको भप्सी पुलसम्मको सडकको पनि यस्तै हालत छ, जहाँ वर्षौंदेखि राजमार्गका सडकमा खाल्टा खुल्दैछन् तर कसैको पनि त्यो खाल्डो पूर्णतर्फ ध्यान गएको छैन। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। दृश्यमा देखिएको यो सडकको दुरावस्था महोत्तरीको बर्दिवास नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको हो। धनुषाको लालगढ र बर्दिवास जोड्ने पुलदेखि भप्सी पुलसम्मको सडकको दुरावस्थाले सडकमा सवारी साधनलाई गुड्न निकै कठिन हुने गरेको छ। पूर्व पश्चिम राजमार्गको अत्यन्त व्यस्त यो सडकमा सेकेन्डमा हुइकिरहने जुनसुकै सवारी साधन सडकको बीच भागमा बनेका ठूला ठूला खाल्टाका कारण दुर्घटनाको सम्भावनामा बढी फस्ने गरेका छन्। तर सम्बन्धित निकायको व्यवस्थाले बर्दिवास बजारको मुख्य भागमा बनेका खाल्डा नै दुर्घटनाका कारक भनी बनिरहेका छन्। नगरपालिकालाई भन्छु, नगरपालिकाले सुनेर भने हामी केही या केही समाचारबाट प्रत्येक प्रसारणबाट हामीहरू सरकारलाई भनिन्छौँ कि योलाई सहयोग गरिदिनुहोस्, कसरी यो बन्छ कि बन्दैन भने।
सडक डिभिजन कार्यालयको मातहतमा रहेको सडकको जीर्ण अवस्थाको बारेमा पटक पटक ध्यानकर्षण गराइएको भए पनि सम्बन्धित निकायले भने ध्यान दिएको पाइँदैन। प्रदेश 2 कै उत्कृष्ट नगरपालिकाको रूपमा पहिचान बनाइसकेको नगरपालिकाको मुख्य बजारमा प्रवेश गरेपछि देख्न पाइने सडकको यो अवस्थालाई हटाउन जनप्रतिनिधिले समेत पर्याप्त पहल कदमी लिन नसकेको आरोप लाग्दै आएको छ। सडकको जीर्ण अवस्था र त्यसबाट कुनै दुर्घटना भएमा स्थानीय सरकार जिम्मेवार हुनुपर्ने स्थानीयको चेतावनी छ। यहाँ अहिलेसम्म केही उन्नति केही छँदै छैन नि। जे छ उहाँले खाने लुट्ने हिँड्नेहरू केही गर्नेवाला केही छैन। बाटोको लागि दुनियाँ बाइकवाला लडिन्छ यहाँ। अहिलेसम्म बाटोको लागि केही गरेको छैन। हाम्रो महोत्तरी जिल्लाको हाइवे भनेको यो के अरे यो पुलदेखि यहाँ गडन्तासम्म मात्रै हो, तर हाइवेको हालत यस्तो छ। जस्तै यो हिँड्नुहुन्छ मेयर साहब यही बाटोबाट, तर बाटोको यस्तो हालत हामीले उहाँलाई भनेको छौँ। सडकका खाल्डामा स्थानीय र व्यापारीले फोहोर फ्याँक्ने अखडा बनाउन थालेका छन्। यता अहिलेको अवस्थामा मर्मत सम्भार गरेर सडकको भयावह अवस्थाबाट बटुवालाई राहत दिलाउन स्थानीय सरकारको पहल कदमी जरुरी छ। स्थानीय सरकारले पनि सडक स्तर उन्नतिका लागि सडक डिभिजन कार्यालयसँग निरन्तर छलफल भइरहेको जनाएको छ। यो असारको उसले गर्दाखेरि चाहिँ यो भर्खर साउन 15 छ, उहाँ अहिले काठमाडौँ जानुभएको रहेछ। भर्खरै मैले आज पनि फोन गरेँ उहाँलाई। यो श्यामसा ठेकेदार पिच बनाउनलाई ठेक्का लागिसकेको छ। सुगम निर्माण सेवा अहिले उहाँले चाहिँ ढल्कीदेखि पूर्व गर्दै हुन्छ, उहाँ सकेपछि तुरुन्तै गर्छु भन्नुभएको छ। अहिले बर्खाको कारणले पनि पिच गर्नलाई समस्या छ, तर त्यति पिचै गर्न सकिएन भने पनि यो खाल्टाखुल्टी पुर्नुपर्छ भनेर मैले भर्खरै पनि आज चाहिँ हाम्रो डिभिजन प्रमुख लाई फोन गरेको छु। उहाँले चाहिँ तत्काल मैले गर्छु, यो श्यामसाको चाहिँ मलाई नम्बर दिनुहोस् भनेको छु, म्यासेज गरिदिन्छु भन्नुभएको छ। हामीले पहल कदमी लिइराखेका छौँ। सडक डिभिजन कार्यालयले पनि यो सडकको मर्मत सम्भारको लागि प्रक्रिया अगाडि बढिसकेको र केही दिनभित्रै सडक समस्याको समाधान हुने आश्वासन दिएको छ। मार्गको कुरा गर्नुहुन्छ भने त्यो डेडिकेटेड टु लेनको राजमार्ग हो, 7.5 मिटरको होइन। खास गरेर यो सहर क्षेत्रहरूमा नगरपालिकाहरूले सर्भिस लेन र साइड साइडमा जुन सटरहरू खोल्यो नि, त्यो त्यसरी खोलेपछि त्यो नाला बनाउने जिम्मेवारी पनि त्यति बेला नगरपालिकाकै थियो। अर्को कुरा हुन्छ, हामीले त्यहाँ गर्न नसक्ने होइन, गर्न सक्थ्यौँ। जुन अहिले एडिबीका प्रोजेक्टहरू पूर्व पश्चिम राजमार्गहरू विस्तार हुँदै आइरहेको छ नि, कुनदेखि कमलासम्म आइसक्यो। अहिले हामीले गर्ने लगानी भविष्यमा तत्कालिक खेर जाने समस्या हुन सक्छ। त्यही भएर हामीले यो ढल्केबर चोक र बर्दिगल चोकलाई त्यो सर्भिसिबिलिटीमा समस्या नपर्ने गरी मेन्टेन गरेर राख्न खोजिरहेछौँ। 2000 वर्षमा त्यो ठेक्कालाई हुन्छ अनि सिक्लेन विस्तार हुँदा सहरी क्षेत्रमा त्यो हाम्रो नाला सहितको बिचको नाला सहितको डिजाइन भएर त्यो निर्माण हुन्छ नै। र अहिले त्यो बाटोमा रोड बोर्डको पैसा आउँछ। हेर्नुहोस्, त्यो रोड बोर्डको पैसा मर्मतको लागि हो, निर्माणको लागि हुँदैन। रिकन्स्ट्रक्सन गर्नुपर्ने अवस्था आइसकेको छैन। त्यो प्याच भएको हो, प्याचलाई हामीले 2-3 चोटि चालिसक्यौँ। त्यो पानीको समस्या समाधान गर्नलाई हामीले मेयर साहबहरूलाई नै रिक्वेस्ट गरिरहेका छौँ। विकास निर्माण गर्दा दीर्घकालीन विकासको अवधारणा भन्दा पनि पटक्कै विकासलाई प्राथमिकता दिँदा हरेक भौतिक पूर्वाधारको विकासमा यही सडककै नियति दोहोरिने गरेको छ। अधिकांश स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रममा बेरोजगार युवालाई उद्यमी बनाउने घोषणा गरेका छन्। युवालाई व्यावसायिक बनाउन विभिन्न तालिम दिने र नयाँ व्यवसाय सञ्चालनका लागि ऋण दिने पनि योजना बनाएका छन्। जनप्रतिनिधिले त गाउँघरको मौलिक सामग्रीलाई बिक्री वितरण गर्नका लागि घरेलु उद्योग नै स्थापना गर्ने कार्यक्रम पनि ल्याउन थालेका छन्। महिला, युवा तथा कृषि उद्यमीका लागि सरकारले उपलब्ध गराउने घोषणा गरेको सहुलियतपूर्ण कर्जा तथा पुनः कर्जा प्राप्तिका लागि भने एकल प्रयासबाट सम्भव हुने पनि देखिँदैन। त्यसैले केही स्थानीय तहले पनि नेपाल घरेलु तथा साना उद्योग महासंघसँग सम्झौता गरिरहने अघि सारिएका योजना र कार्यक्रमलाई मूर्त रूप दिने योजना बनाएका छन्। पालिका खबरका लागि एक रिपोर्ट। नेपाल घरेलु तथा साना उद्योग महासंघले मोरङ जिल्लाका 3 स्थानीय तहसँग महिला तथा युवा लक्षित कार्यक्रम गर्न सम्झौता गरेको छ। महासंघले बेलबारी नगरपालिका, केराबारी नगरपालिका र पथरी शनिश्चरी गाउँपालिकासँग महिला तथा युवा लक्षित कार्यक्रम गर्न सम्झौता गरेको हो। सम्झौतामा स्थानीय तहसँग मिलेर महिला, युवा तथा कृषि उद्यमी र स्टार्टअप व्यवसायका विकास र वर्धनका लागि सहकार्य गरिने भएको छ। यो सम्झौताले स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरी महिला तथा युवाले उद्योग स्थापना गर्न, व्यवसाय गर्न महासंघ र स्थानीय निकायले सघाउने भएका छन्। युवा उद्यमीलाई सघाउन र प्रोत्साहित गर्न महासंघले विशेषज्ञ सेवा दिने र स्थानीय निकायले आफ्नो कार्यक्रम अनुसार बजेट तथा सेवा उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख छ। महासंघसँग रहेको ज्ञान अनुभव सिपलाई साटसाट गर्दै त्यसलाई अझ बढी व्यवस्थित गर्दै उद्यमशीलता विकासका साथै पालिकालाई आत्मनिर्भर पालिका बनाउने लक्ष्यका साथ अगाडि बढ्ने महासंघले जनाएको छ। हामी लघु घरेलु साना उद्योगीहरूको छाता संस्थाका रूपमा रहेको नेपालभरिमा हाम्रो संगठन विस्तार छ, यहाँलाई विदितै छ।
तर सङ्गठन विस्तार गरेर मात्रै होइन, हामीले उद्यमीको हकमा भोलिको दिनमा हामीले अझ यसलाई प्रगाढ रूपमा अझ राम्रो भयो कसरी लैजानुपर्ने हामीसँग तीन तहका सरकार छन्, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। हामी केन्द्रीय सरकारसँग मिलेर हामी काम गर्दैछौँ, प्रादेशिक सरकारसँग मिलेर काम गर्दैछौँ। अहिले 753वटा पालिकामा पनि हामी कमिटीहरू गठन गरेका छौँ। हामीले लगभग 300 जति हामीले कमिटी गठन गरिसकेका छौँ हाम्रो नेटवर्क अनुसार। तर समिति मात्रै गठन गरेर हुँदैन, हामीले त्यसलाई मूर्त रूप दिनलाई, हाम्रा उद्योगीको हक हितमा काम गर्नलाई, हाम्रा अहिले युवा भाइ बहिनीहरू, यसमा तपाईँ ब्यानरमा नै लेखिएको छ, हाम्रा युवा भाइ बहिनीहरूलाई कसरी हामीले मतलब हाम्रा महिला दिदीबहिनीहरूलाई कसरी हामीले यसमा समावेश गर्न सक्छौँ। स्टार्टअप भनेको मतलब हामीले विगतका दिनमा जो काम गरिरहनु भएको छ त्यसलाई न्यूनतम प्रविधिबाट अब कसरी गर्न सकिन्छ त्यसका लागि सहकार्य गर्नलाई हामी आज यी 3वटा पालिकासँग, बेलबारी नगरपालिका, शनिचरे नगरपालिका र केराबारी गाउँपालिकासँग हामी आज सम्झौता गर्दैछौँ। स्थानीय तहसँगको सहमति अनुसार नगरपालिका, गाउँपालिका र महासङ्घले आफूसँग भएको स्रोत, साधन र क्षमताको अधिकतम प्रयोग गर्दै उद्यमशीलता विकास गरी स्थानीय उद्योग व्यवसाय प्रवर्धन र स्तरोन्नति गर्ने र नवीनतम सोचमा आधारित उद्यम व्यवसाय सुरुवात र प्रवर्धन गराउने महासङ्घको दाबी छ। सम्झौता अनुसार स्टार्टअप व्यवसाय गर्न चाहनेलाई सरकारले घोषणा गरेको कर्जा लगानी सहजीकरणका लागि दुवै पक्षले काम गर्ने भएका छन्। महिला, युवा तथा कृषि उद्यमीका लागि सरकारले उपलब्ध गराउने घोषणा गरेको सहुलियतपूर्ण कर्जा तथा पुनर्कर्जा प्राप्तिका लागि दुवै पक्षले सहजीकरण समेत गर्ने भएका छन्। यहाँहरू केन्द्रीय तह, जिल्ला तहदेखि नै हामीले यो विषयलाई उद्यमशीलता र कसरी उद्यमी बनाउने, आत्मनिर्भरका कुरा, रोजगारका कुरा, आर्थिक वृद्धिका कुरा र एउटा सफल उद्यमी बन्ने तहसम्मका कुरामा जाने कुराका लागि नीतिगत रूपमा हामीले अझै पनि प्रश्न हुनुपर्ने सरकारहरूका ठाउँबाट त्यो जिम्मेवारी, त्यो भूमिकालाई हामीले कसरी जोड्ने भन्ने कुरामा पनि हामी अब जुटेर लाग्नुपर्छ भन्ने पनि म यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। र त्यसमा हामीले स्थानीय तह, स्थानीय सरकारको हैसियतले हाम्रो भूमिका त्यो कुनै पनि त्यसमा कन्जुसाइ नगरिकन हामी त्यसमा आबद्ध हुनेछौँ। र यसले निश्चय पनि अहिले जुन यो विदेश पलायन भइरहेका युवाहरूलाई र अहिले पछिल्लो समयमा यो कोभिडको सङ्क्रमणले गर्दा विदेश अब जान नसकिने अर्थात् त्यहाँ भएको अवस्थामा पनि त्यो प्रतिकूल अवस्था फर्केर कसरी आउने भन्ने खालको स्थितिमा हामीले हाम्रा महिला दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू अनि हामी अब हाम्रो नगरपालिका भए पनि हामी अलिक सुगम ठाउँको हाइवेमा भए पनि हाम्रो बढी र अधिकांश भूभाग हाम्रो कृषि क्षेत्रमै निर्भर छ र त्यो क्षेत्रलाई हामीले कसरी आधुनिकीकरण गर्दै, औजारीकरण गर्दै, त्यहाँ व्यवसायलाई कसरी जोड्दै, त्यहाँका कृषिका उद्योगका कुरा जस्ता लिएर अब हामीसँग सामुदायिक वनका कुरा छन् अनि हामी खास गरी बेलबारी, पथरी लगायतका हाम्रो त्यो हाइवेको ठाउँमा हामी यो पानीका कारणले, सिमसारका कारणले पनि हामीलाई त्यहाँ महत्त्वपूर्ण हाम्रा भूमिकाहरू गर्नुपर्ने गरेको त्यहाँ अवस्था स्थिति रहेको भूभाग छ। हामीसँग 1000 हेक्टर जमिन चाहिँ सामुदायिक वनहरू भएको, जङ्गलहरू भएको त्यो नगरपालिका रहेको छ र यस सन्दर्भमा हामीहरूले चाहिँ खास गरेर हाम्रा महिला बहिनीहरूलाई, भाइ बहिनीहरूलाई, युवाहरूलाई चाहिँ उद्यमशीलता तालिमको माध्यमद्वारा हामीहरूले व्यवसाय बनाउन सक्यौँ भनेदेखि चाहिँ हुनसक्ने सम्भावना र देशले पाउन सक्ने त्यो नगरपालिकाले प्राप्त गर्न सक्ने हामीहरूले अहिलेसम्म बिउरिराखेको उत्पादित देशको जनशक्ति चाहिँ विदेशमा गएर जसरी पसिना बगाउनु परेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि यो सम्झौता पत्रको माध्यमद्वारा महत्त्वपूर्ण भूमिका निर्वाह अवश्य पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। महासङ्घ र नगरपालिकाले सञ्चालन गर्ने महिला, युवा तथा कृषि उद्यमी र स्टार्टअप व्यवसायीसँग सम्बन्धित कार्यक्रममा एकले अर्कोलाई अनिवार्य सहभागी गराउने भएको छ। विभिन्न निकायमा यससँग सम्बन्धित आयोजना, परियोजना र कार्यक्रम प्रस्ताव गर्दा एकले अर्कोको सहभागिता र साझेदारीलाई सुनिश्चितता प्रदान गरिने सम्झौता पत्रमा उल्लेख गरिएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पीडा मात्रै दिन्छ महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्ग, खाल्डै खाल्डोले सवारी साधन गुड्नै मुस्किल।
सडक स्तर उन्नति गर्न ध्यान नदिएकोमा स्थानीय आक्रोशित। घरेलु उद्योग महासंघद्वारा 3 नगरपालिकासँग सम्झौता, स्टार्टअप र उद्यमशीलता विकास गर्न सहयोग गरिने, सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिने। झापामा उद्योग दर्ता गर्नेको संख्या 50% बढ्यो। गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य र 1900 फर्म दर्ता भएको तथ्याङ्क। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा उद्यमी बीच प्रतिस्पर्धा आयोजना। 2 उत्कृष्ट उद्यमीले पाए जनही 1 लाख, अन्य 10 उत्कृष्टलाई दिइयो 50,000। र विपन्नलाई सिपमूलक तालिम दिँदै सिन्धुलीको पिकल गाउँपालिका 160 जनाले पाए तालिम। सिपलाई सदुपयोग गर्ने स्थानीयको योजना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसले 2 वर्षदेखि विश्वलाई गाँजिरहेको छ। अझ नेपाल जस्तो विकासशील राष्ट्रलाई त महामारीले आर्थिक सँगसँगै सामाजिक असर गर्यो। धेरैको रोजगारी गुम्यो, धेरैको व्यवसाय चौपट भयो। देशको अर्थतन्त्र पनि महामारीका कारण अझै उकासिन सकेको छैन। विदेशमा रोजगारी गरेका कति नेपाली बेरोजगार भन्दै स्वदेश फर्किए। तर महामारीले धेरैलाई विदेशमा नभई नेपालमा नै उद्योगी बन्ने ठूलो अवसर प्रदान गर्यो, जसको सदुपयोग गाउँ गाउँमा भइरहेको छ। झापामा पनि अहिले उद्यमी बन्न चाहनेको संख्या बढ्दै गएको छ भने उद्योग दर्ता गर्नेको संख्यामा अस्वाभाविक वृद्धि भएको छ। झापामा गत आर्थिक वर्ष 2077-78 मा मात्रै 2234 वटा वाणिज्य दर्ता भएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापामा पछिल्लो समय उद्योग दर्ता गरेको संख्या बढेको छ। उद्योग दर्तासँगै वाणिज्य दर्ता गरेको संख्या समेत बढेको तथ्याङ्कले देखाएको छ। स्थानीय तहले कृषि र महिला उद्योगका व्यवसायका लागि विभिन्न अनुदानका कार्यक्रम ल्याएपछि स्थानीयहरू व्यावसायिक हुन थालेका छन्। त्यससँगै सरकारी नीतिले बैंक तथा वित्तीय संस्थाले दिने ऋणमा पनि महिलालाई सहज बनाइदिएकाले व्यवसाय बन्ने क्रम बढेको देखिन्छ। ऋण लियो भने त दर्ता खोज्छ नि त होइन, अनि त्यही कारणले अब कुनै ऋण खानु पर्यो भने पनि हामीले दर्ता गर्नै पर्छ, अनि यहीँबाट सजिलो हुन्छ, सहुलियत हुन्छ भनेर ऋण खानलाई दर्ता गर्न आएको हामी। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा उद्योग दर्ता मात्र करिब 50% बढेको छ। त्यस्तै वाणिज्य दर्ता गरेको संख्या दोब्बरले नै बढेको छ। आर्थिक वर्ष 2076-77 मा जम्मा 915 वटा वाणिज्य दर्ता भएकोमा आर्थिक वर्ष 2077-78 मा मात्रै 2234 वटा दर्ता भएका छन्। कोरोना कहरपछि 3 वटा तहको सरकारको प्राथमिकतामा कृषि भएपछि अनुदान कार्यक्रमले दर्ता बढेको कार्यालयको बुझाइ छ। त्योसँगै कोरोना भाइरसका कारण वैदेशिक रोजगारीमा परेको असरले पनि युवालाई सानो ठुलो जस्तो भए पनि स्थानीय ठाउँमै व्यापार व्यवसाय गर्ने उद्देश्यले संख्या बढ्दै गएको घरेलु तथा साना उद्योग कार्यालयको बुझाइ छ। आर्थिक वर्ष 76-77सँग 77-78लाई तुलना गर्ने हो भने 77-78लाई तुलना गर्ने हो भने उद्योग दर्ताको हकमा झन्डै 50% को हाराहारी बढी भएको छ। वाणिज्यको हकमा चाहिँ दोब्बरै बढी भएको छ भन्न रुचाउँछु म चाहिँ। वाणिज्य दर्ता हाम्रो 76-77 मा 915 सङ्ख्या थियो। 77-78 मा हामीसँग 2234 छ वाणिज्य दर्ता। उद्योग दर्ताको हकमा हामीले 76-77 मा 2032 दर्ता गरेका थियौँ। 77-78 मा 3110 दर्ता गऱ्यौँ हामीले। कोरोनाले बिचमा पहिलो लहरले दोस्रो लहरले धेरै डिस्टर्ब गरे पनि
दर्ता गर्ने प्रक्रियामा सेवाग्राहीहरूले यहाँ कार्यालयमा आएर सेवा लिने प्रक्रियामा चाहिँ खासै त्यत्रो धेरै समस्या परे जस्तो देखिएन। झापा जिल्ला आफैमा कृषिका लागि उपयुक्त जिल्ला हो। यहाँ कृषिमा आधारित उद्योग र व्यवसाय पछिल्लो समय अत्याधिक बढेका छन्। ग्रामीण भेगमा पनि कृषि उद्योग खोल्ने क्रम बढेको तथ्याङ्कले समेत देखाएको छ। व्यावसायिक तरकारी खेती, माछा तथा कुखुरा पालन, गाई पालन लगायतका व्यवसायमा कृषक स्वरोजगार बन्नुका साथै स्थानीय तहको सहयोग पनि अत्याधिक छ। आर्थिक वर्ष 2076-77मा कृषिमा मात्रै जिल्लाभर 586 वटा फर्म दर्ता भएकोमा अहिले 3 गुणाले बढी फर्म दर्ता भएको छ। 2077-78मा 1903 वटा दर्ता भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। हामीले 76-77मा जम्मा 586 वटा दर्ता गरेका थियौँ कृषिमा आधारित। अहिले 77-78मा 1903 वटा दर्ता गरियो। 3 गुणाभन्दा बढी दर्ता भयो कि कृषि तथा वन पैदावारमा आधारित चाहिँ। त्यसमा हामीले 76-77मा जम्मा उद्योगै 2032 वटा दर्ता गरेका थियौँ। 77-78मा हामीले कृषि तथा वन पैदावारमा आधारित मात्रै 1903 वटा दर्ता गऱ्यौँ। कृषकहरू पहिला अब आफ्नै सुरमा गाई भैँसी पाल्ने, अन्न बाली तरकारीहरू उत्पादन गर्ने, फलफुल उत्पादन गर्नुहुन्थ्यो। सरकारमा आबद्ध भए पछाडि चाहिँ हामी पनि आधिकारिक हुन्छौँ, हामीले कहीँ बेच्नु ओर्नु पऱ्यो भने त्यसमा पनि सहज हुन्छ कि भन्ने उहाँहरूको मनसाय पनि हो, सचेतना पनि हो। र प्लस कुरो त तपाईँले भने जस्तो त्यही अनुदानको आश पनि हो। सरकारी निकायबाट पाउने अनुदानमा पनि महिलालाई भएदेखि ब्याज अनुदान अलिक बढी, ऋण लिन अलिक सहज। यी यावत कारणहरूले गर्दाखेरि उहाँहरू महिलाकै नाममा दर्ता गर्न आउनुहुन्छ। अप्ठ्यारो चाहिँ उहाँहरूलाई बुढापाका महिलाहरूले ल्याउनु पर्यो भने सरकारी कार्यालय प्रत्येक ठाउँमा धाउनलाई समस्या छ, ब्याङ्कतिर पनि धाइराख्न समस्या छ, आफै सवारी साधन चलाउन जान्नुहुन्न, गएर आफ्नो विवरण प्रश्न भन्न नसक्ने पनि हुन्छ कतिजना। ती अप्ठ्यारा हुँदाहुँदै पनि सहुलियत, सहयोग अथवा सरकारी अनुदानहरू जे जति पाइन्छ त्यसका आशमा होला। मेरो विचारमा त्यही नै हुनुपर्छ। त्यति मात्र होइन, अहिले महिलाको नाममा उद्योग दर्ता गरेको सङ्ख्या पनि बढेको छ। महिलालाई व्यवसायमा प्रेरित गर्ने र आत्मनिर्भर बनाउने सरकारी योजना अनुरूप व्यवसायीको सङ्ख्या बढेको हो। पुरुषको नाममा रहेको व्यवसाय महिलाको नाममा नामसारी गर्नेको सङ्ख्या समेत पछिल्लो समय बढेको देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा। उहाँसँग कोरोना भाइरस रोकथाम र नियन्त्रणमा पालिकाका योजना, बजेट, पालिकाको पूर्वाधार र सामाजिक विकासको अवस्था लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते, धन्यवाद यहाँलाई। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको तेस्रो लहरको चुनौती दिइसकेको छ। पालिका संक्रमणबाट अहिले पनि मुक्त छैन। अब तेस्रो लहरसँग जुझ्न कस्ता तयारी गरिरहनु भएको छ मेयर साहब, बताइदिनुहोस् न। मुसिकोट नगरपालिकाले कोरोना महामारीका विरुद्धमा सुरुका दिनदेखि नै हामी व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले त्यसको प्रतिरोध गर्ने अथवा त्यसबाट संक्रमणबाट जनतालाई मुक्त गर्ने कुरामा हामी लागिरहेका छौँ। मुसिकोट नगरपालिकामा हामीले कोभिड हस्पिटलको रूपमा 15 बेडको हस्पिटल स्थापना गरेका छौँ। त्यस्तै गरी हामीले स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्ने कुरालाई महत्त्व दिएर अगाडि बढेका छौँ। स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने र उहाँहरू मार्फत स्वास्थ्यको कामलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामीले अगाडि बढाएका छौँ र हामीले ल्याब टेस्ट गर्ने कुरा, टेस्टमा परीक्षणलाई अगाडि बढाउने कुरामा पनि हामीले ध्यान दिएका छौँ र त्यो कुरामा पनि अहिले नगरपालिकाले नियमित रूपमा टेस्ट गराउने गरेको छ। त्यसै गरी प्रदेश सरकारको राहत कार्यक्रममा सिफारिस गर्ने र डकुमेन्टहरू पठाउने र राहत उपलब्ध बनाउने काम गरेको छ। त्यसै सब व्यवस्थापन लगायतका कुराहरूमा पनि हामीले नगरपालिकामा तयारीका साथ हामी अगाडि बढेका छौँ। त्यो ढङ्गले व्यवस्थित ढङ्गले हामीले खास सब व्यवस्थापनको कुरालाई पनि अगाडि बढाएका छौँ। यो ढङ्गले अहिलेसम्म जुन ढङ्गले यत्रो महामारी, जुन ढङ्गको विश्वव्यापी महामारी छ, यो महामारीलाई हामीले सामना गर्नका लागि हामीले अधिकतम रूपमा प्रयत्नहरू अगाडि बढाइरहेका छौँ र नेपाल सरकार र प्रदेश सरकारले समेत गरेका निर्देशनहरूलाई पालना गर्दै हामी अगाडि बढिरहेका छौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। यसपटकको बजेट र नीति तथा कार्यक्रम मार्फत मुसिकोटको पहिचानका रूपमा अर्ग्यानिक उत्पादन बनाउने भन्नुभएको छ। यो केमा हो र कसरी काम गर्दै हुनुहुन्छ मेयर साहब? मुसिकोट नगरपालिका खास गरी कफीको चाहिँ जननी नगरपालिका हो
र हाम्रो नेपालमै मुसिकोट नगरपालिकाको वार्ड नम्बर 5 आँपचोकमा कफीको उद्गम स्थल हो र यसलाई हामीले हाम्रो एउटा पहिचानका रूपमा विकसित गर्ने र कफीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार समेत पुर्याउने गरी नगरपालिकाले कार्ययोजना बनाएर कफी लगाउँ आम्दानी बढाउँ भन्ने कार्यक्रम सहित हामी नगरपालिकाभित्र विभिन्न ढङ्गले कफीको चाहिँ उत्पादन बढाउनका लागि लागि परिरहेका छौँ र योजनाबद्ध ढङ्गले कफीको उत्पादन, त्यसको प्रशोधन, त्यसको भण्डारण र बजारीकरणका लागि समेत हामीले योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ र यो मुस्कोट नगरपालिकाको र गुल्मीको पनि पहिचानका साथ अगाडि जान सक्छ भन्ने हाम्रो बुझाइ हो। मेयर साहब, यो कृषि र उद्योगका जोड दिँदै जनतालाई उद्यमशील बनाउने महत्त्वाकांक्षी योजना पनि छ। विगतमा केही काम पनि भएका छन्, कार्यकालको अन्तिम वर्षमा पनि हुनुहुन्छ। नागरिकलाई उद्यमशील बनाउन कस्ता काम गर्दै हुनुहुन्छ? मुसिकोट नगरपालिकाले दायित्व अभियान भन्ने एउटा संस्थासित सहकार्य गरेर हामी भर्खर अस्ति मात्रै पनि हामीले उद्यमीहरूको बिचमा प्रतिस्पर्धा गराएका छौँ। प्रतिस्पर्धा यस कारणले हामीले गराउन खोज्यौँ कि मानिसहरू अनुदानमा मात्रै आश्रित हुने, अनुदान प्राप्त गरेपछि अनुदानको सही सदुपयोग नहुने, आफूलाई प्रतिस्पर्धी बनाउन नचाहने कुराले गर्दा व्यावसायिक विकासमा केही समस्या भयो भन्ने हामीलाई लाग्यो र हामीले 125 जना उद्यमीहरूको बिचमा प्रतिस्पर्धा गराएर हामीले 125 बाट उत्कृष्ट 40 छनौट गऱ्यौँ, उत्कृष्ट 40 बाट उत्कृष्ट 20 छनौट गऱ्यौँ र उत्कृष्ट 20 बाट फेरि 10 छनौट गऱ्यौँ र 10 बाट फेरि उत्कृष्ट 2 घोषणा गरेर हामीले उद्यमीहरूलाई व्यवस्थित गर्ने काममा अगाडि बढायौँ। उहाँहरूलाई हामीले यो प्रतिस्पर्धा गराइरहँदा उहाँको व्यावसायिक योजना बनाउने कुरा, उहाँले बजारलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा, उहाँको उत्पादनलाई, उहाँले आफ्नो व्यवसायलाई को आर्थिक पक्षलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा समेतलाई हामीले ध्यानमा दिएका छौँ। नगरपालिकाले ब्याङ्कहरूसित उहाँलाई सहुलियतपूर्ण कर्जा उपलब्ध बनाउने काम गरेको छ। प्राविधिक दक्षताका लागि उहाँलाई तालिम दिने र प्राविधिकहरू उपलब्ध बनाउने काम गरेको छ। त्यस्तै गरी हामीले यन्त्र उपकरणमा चाहिँ 50% अनुदानको कार्यक्रम राखेका छौँ र यो ढङ्गले हामीले व्यवसाय गर्न चाहने युवाहरूलाई, युवा उद्यमीहरूलाई उहाँहरूको क्षमता वृद्धि गर्नेदेखि लिएर उहाँहरूलाई आवश्यक पर्ने सबै खालका कामहरूमा हामीले नगरपालिकाको तर्फबाट सहयोग र सपोर्ट गरेर अगाडि बढेका छौँ। मेयर साहब, यो अलिकति पूर्वाधारको पनि कुरा गरौँ हामी। 4 वर्षको अवधिमा मुसिकोटले पूर्वाधारमा के गर्यो, अबको 1 वर्षमा के गर्छ? छोटोमा भनिदिनुहोस् न। हाम्रा पूर्वाधार निर्माणका हिसाबले निकै कमजोर नगरपालिका थियो। अहिले हामीले नगरपालिकाभित्र केही पक्की सडकहरू निर्माण गरिसकेका छौँ। केही बाटाहरू हामीले चाहिँ फेरि ग्राभेलिङ सडकहरू बनाएका छौँ। हामीले सडक सञ्जाललाई प्रत्येक बस्तीसँग जोडिसकेका छौँ। त्यसपछि हामीले उज्यालो नगरपालिका भनेर नगरपालिका भर बत्तीको पहुँच पुर्याएका छौँ। पहिला हामी नगरपालिकामा आइरहँदा 496 घर दूरीमा बत्तीको पहुँच पुगेको थिएन। त्यस्तै हामीले नगरपालिकाभित्र एक घर एक धाराको नीति अवलम्बन गरेर अहिले खानेपानीको पहुँच हामी करिब 80% पुग्दैछौँ। हामी अन्तिममा आइपुगेका छौँ मेयर साहब। पालिकाको कानुन निर्माण र नागरिकको न्यायमा पहुँचको अवस्थाबारे पनि बताइदिनुहोस् न। अहिले नगरपालिकाले हाम्रो सुरुको नगरपालिका स्थानीय सरकार भएको हुनाले हामीले चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने थियो। नगरपालिकाले अहिले 38 वटा कानुनहरू निर्माण गरिसकेको छ। कानुनको मातहतमा रहेर हामीले कतिपय कार्यविधिहरू निर्माण गरेका छौँ। त्यो कार्यपालिकाले गर्न सक्छ र यो ढङ्गले अनि न्यायको क्षेत्रमा पनि हामीले नगरपालिकामा न्यायिक समिति मार्फत न्याय सम्पादन गर्ने कुरामा, उजुरीहरूलाई व्यवस्थापन गर्ने कुरामा, नागरिकहरूका गुनासाहरूलाई व्यवस्थित गर्ने कुरा गरेका छौँ भने वडा स्तरमा हामीले मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ। मेलमिलाप कर्ताहरू तयार गरेका छौँ, जसले गर्दा नागरिकहरूले नजिकको सरकारको रूपमा सबै काममा, विकास निर्माणका कामहरूदेखि लिएर न्याय सम्पादन गर्ने कुरामा समेत सहुलियत प्राप्त अथवा सुविधा प्राप्त गरेका छन्। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पीडा मात्रै दिन्छ महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्ग। खाल्डै खाल्डोले सवारी साधन गुड्नै मुस्किल।
सडक स्तरोन्नति गर्न ध्यान नदिएकोमा स्थानीय आक्रोशित। घरेलु उद्योग महासंघद्वारा 3 नगरपालिकासँग सम्झौता, स्टार्टअप र उद्यमशीलता विकास गर्न सहयोग गरिने, सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिने। झापामा उद्योग दर्ता गर्नेको संख्या 50% बढ्यो। गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य र 1900 फर्म दर्ता भएको तथ्याङ्क। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा उद्यमी बीच प्रतिस्पर्धा आयोजना। 2 उत्कृष्ट उद्यमीले पाए जनही 1 लाख, अन्य 10 उत्कृष्टलाई दिइयो 50,000। र विपन्नलाई सिपमूलक तालिम दिँदै सिन्धुलीको फिक्कल गाउँपालिका 160 जनाले पाए तालिम, सिपलाई सदुपयोग गर्ने स्थानीयको योजना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। खेतबारीमा काम गर्ने कृषकको पनि प्रतिस्पर्धा हुन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। उद्यमी बनेका कृषकमा पनि प्रतिस्पर्धा हुन्छ र भनेर एकछिन सोचमग्न बनाउला। तर गुल्मीको मुसिकोट नगरपालिकामा भने यस्तै प्रतिस्पर्धा भएको छ। 128 उद्यमी बीच प्रतिस्पर्धा गरिएको छ भने 2 जनालाई उत्कृष्ट उद्यमी घोषणा गरिएको छ। यस्तै 10 उद्यमी भने उत्कृष्ट उद्यमी बनेका छन्। उत्कृष्ट बनेका 2 जनालाई जनही 1 लाख र 10 उत्कृष्टलाई भने जनही 50,000 दिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। यिनी हुन् गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 की दुर्गा थापा। उनले जीविकोपार्जनका लागि परदेश पस्ने सोच बनाएका श्रीमानलाई घरमै राखिन्। स्वदेशमै कृषि कर्म गरेर परिवारसँगै रमाउने थापाको सपना पूरा भयो। थापा दम्पतिले जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गर्दै आएका छन्, जुन कर्मले आज 128 कृषकमा 1 बनाएर पुरस्कार समेत दिलाएको छ। मुसिकोट नगरपालिका 31 वर्षीय देवबहादुर घरतीले पनि 4 वर्षदेखि व्यावसायिक रूपमा कुखुरा र माछा पालन गरेका छन्। कुखुरा र माछासँगै फ्रेस हाउस र होटल पनि सञ्चालन गरेकाले राम्रो आम्दानी गरेका छन्। उनीले ऊर्जाशील उमेरको 11 वर्ष मलेसिया र कतारमा पनि बिताए। गाउँ फर्किएर अहिले 700 कुखुरासँगै 4000 माछा पालन गरेका छन्। सोही कर्मले उनलाई पनि उत्कृष्ट उद्यमी बनाएको छ। हाम्रो दायित्व संस्था र नगरपालिकाको समग्र आएर म चाहिँ उहाँ उपस्थित भएँ। उपस्थित गर्दै गर्दा उहाँले सिकाएका कुराहरूले व्यवहारमा धेरै आत्मबल दिनेदेखि लिएर घाटा नाफा के छ त्यसको लेखाजोखा राख्नेदेखि लिएर उद्यममा कसरी अगाडि बढ्नुपर्छ र कुन टार्गेटमा कुन फिक्स समय कसरी गराउनुपर्छ र फिक्स समयभित्र रहेर कसरी काम गर्नुपर्छ, एउटा फ्याक्ट रिजन त्यो काम गरेर कसरी आउँछ भन्ने उहाँले दिनुभयो। मुसिकोट नगरपालिकाले छनौट गरेको 2 उत्कृष्ट कृषकलाई जनही 1-1 लाख र उत्कृष्ट 10लाई जनही 50,000 दिएको छ। प्रतियोगितामा 10 उत्कृष्ट उद्यमीले आफ्नो उद्यम यात्रा र आगामी 3 वर्षको व्यावसायिक योजना प्रस्तुत गरेका थिए। नगरपालिकाको कार्यक्रमले उद्यम मार्फत आर्थिक वृद्धिलाई बढावा दिने, उद्यम परितन्त्र केन्द्रित सुशासन प्रणालीको सुदृढीकरण गर्ने र समुदाय परिचालन मार्फत मर्यादित रोजगारीलाई बढावा दिने उद्यमीको पहिचान, प्रतिस्पर्धा र सबलीकरणमा सहयोग गर्दै आएको छ। हामी त्यस्ता उद्यमीहरूको खोजी गरौँ जसको भनसुन गर्ने परिस्थिति छैन, जसको सोर्स फोर्स भन्ने तत्त्वहरू छैन भने यो चिजहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि एउटा मात्रै उपाय रहेछ, त्यो भनेको प्रतियोगिता। यदि प्रतियोगिता गरेर हामी जान सक्यौँ भने त्यहाँ अल्छीहरू, अनुदानमा चाहिँ निर्भर हुनेहरू अथवा चाहिँ भनसुनको आधारमा चाहिँ आफूलाई उद्यमी परिचित गराउन चाहनेहरूको लागि सायद यो चाहिँ एउटा एन्टिडट हो।
एउटा चाहिँ सही औषधि हो जसले साँच्चीकै त्यो ठाउँलाई, त्यो गाउँलाई, त्यो पालिकालाई, त्यो नगरपालिकालाई मात्रै होइन कि उद्यमीलाई नै सरकारप्रतिको विश्वासमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। नगर प्रमुख दायित्व ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रमले कृषकहरूसँग नगरपालिकाको नयाँ सम्बन्ध स्थापित गरेको छ। उद्यमीहरूको नगरपालिका, बैंक तथा वित्तीय संस्था, व्यवसायी र स्थानीयसँग नयाँ सम्बन्ध जोडिएको छ, जसका कारण पुँजी र बजारको अभावको कारण उद्यमीको कर्म विचलित हुने सम्भावना कम रहने नगरपालिकाले जनाएको छ। उद्यमीहरूलाई चाहिँ हामीले सिप दिने, सिप निःशुल्क उपलब्ध बनाउने, प्रविधिमा 50% अनुदानमा दिने, त्यसपछि हामी तेस्रोमा चाहिँ सहुलियतमा कर्जा दिन्छौँ। कर्जा पनि हामीले चाहिँ अहिले चाहिँ 2 लाखदेखि 20 लाखसम्मको टार्गेट गरेका छौँ। यसलाई हामीले अझै बढाएर 50 लाखसम्म पनि बनाउन सक्छौँ भनेका छौँ। सहुलियतपूर्ण कर्जा दिन्छौँ। त्यसपछि आवश्यक पर्ने अझ अनुदान पनि हामीले थप्ने गरेका छौँ। पहाडी जिल्लाको समृद्धिको पहिलो आधार कृषि, पशुपालन र पर्यटन हो। यो क्षेत्रलाई 3वटै सरकारले प्राथमिकता दिएका छन्, तर अझै पनि कृषि र पशुपालन प्रतिको दृष्टिकोण परिवर्तन भएको छैन। कृषकका सोच र कृषि प्रणाली परम्परागत छन् भने अनुदानले कृषकलाई परनिर्भर बढी बनाएको छ। तर मुसिकोटमा सञ्चालित नगर प्रमुख दायित्व ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रमले थोरै बजेटमा पनि धेरै काम गर्न सकिने गतिलो उदाहरण प्रस्तुत गरेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भए? बुढालिनकण्ठ नगरपालिकाको पहलमा 51,000 लगाए कोरोना भाइरस विरुद्धको खोप। दुरुपयोग हुन नदिन वडामा गरी 8वटा खोप केन्द्र सञ्चालन। बैतडीको पाटन नगरपालिका, डिलासैनी र दोगडा केदार गाउँपालिकामा आजदेखि कोरोना विरुद्धको भेरोसेल खोप लगाउन सुरु। साउन 19 र 20 गते सिगास गाउँपालिका र पुर्चौडी नगरपालिकामा लगाइने। धनुषाको धनुषाधाम नगरपालिका 1 जानकीमा 28 करोड रुपैयाँ लागतमा जैविक मल उद्योग स्थापना हुने। प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहद्वारा उद्योग स्थापनाका लागि भूमि शिलान्यास। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 चालिसे गाउँ चापाबोटमा पूजाको प्रसाद खाँदा 28 जना बिरामी मध्ये 3 जनालाई स्वास्थ्य केन्द्र मेलम्ची ल्याइयो। अधिकांशमा एकै प्रकारको झाडा पखाला भएको पुष्टि। कोरोना संक्रमण बढेपछि काभ्रेको मण्डनदेउपुर नगरपालिकाद्वारा साउन 27 सम्मका लागि भौतिक उपस्थितिमा हुने सबै पठन पाठन स्थगित। कक्षा 11 र 12 को वार्षिक परीक्षा भने जनस्वास्थ्यको मापदण्ड पूरा गरेर सञ्चालन गरिने। कृषि उद्यमशीलता विकास कार्यक्रममा सहभागी हुन कञ्चनपुरको भीमदत्त नगरपालिकाबारे जारी गर्यो सूचना। आवेदकलाई कार्यक्रम सम्बन्धी स्थलगत रूपमा अभिमुखीकरण तालिम दिइने। कारितास नेपाल धोबीघाट ललितपुरद्वारा तनहुँको घिरिङ गाउँपालिकालाई 2 लाख भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग। स्वास्थ्य सामग्रीले कोभिड नियन्त्रणका लागि सहयोग पुग्ने पालिकाको दाबी। उदयपुरको त्रियुगा नगरपालिका 2 खैजनपुर गाउँमा कोरोना संक्रमणबाट एकै परिवारको 3 जनाको मृत्यु। संक्रमण तीव्र बनेपछि शनिबार रातिदेखि साउन 24 गतेसम्मका लागि पुरै गाउँ सील। स्वास्थ्यकर्मीको टोली परिचालन गरेर सबै गाउँलेको PCR र एन्टिजेन परीक्षण सुरु। तनहुँको व्यास नगरपालिकाले एसी सहितको एम्बुलेन्स खरिद। 12,95,000 मा खरिद गरेर ल्याइएको एम्बुलेन्स छिट्टै सञ्चालनमा ल्याउने तयारी। नगरवासीलाई सहज रूपमा सेवा प्रदान गर्ने पालिकाको दाबी। धादिङको गजुरी गाउँपालिकामा मनोसामाजिक परामर्श सम्बन्धी 3 दिने तालिम सम्पन्न। तालिममा 30 जना सहभागी। नवजात शिशु अवस्था, बाल्य अवस्था, यौन तथा किशोर अवस्थाबारे जानकारी पाउँदा सहभागी दङ्ग। खोटाङको साकेला गाउँपालिकाले ल्यायो नदीजन्य पदार्थ सङ्कलन तथा निकासीमा पूर्ण प्रतिबन्ध। निर्देशन अवज्ञा गरेको पाइएमा मालवाहक सहित कानुनी कारबाहीको प्रक्रिया अघि बढाइने पालिकाको चेतावनी। युनिसेफ नेपालको आर्थिक सहयोगमा सञ्चालित जलवायु ऊर्जा कार्यक्रम अन्तर्गत कालीकोटको खाडा चक्र नगरपालिकाले जलवायु परिवर्तन न्यूनीकरण गर्न सुधारिएको चुलो बिक्री गर्ने। चुलो खरिदका लागि जारी गरियो सूचना। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाद्वारा वडा नम्बर 1 मा रहेको शहीद पार्कमा निर्माणाधीन कागको अनुगमन। नगरपालिकामा गएको पहिरो रोक्न विपद जोखिम न्यूनीकरणका लागि निर्देशन। 72 को गौशाला नगरपालिका 11 का वडाध्यक्ष बद्रीनारायण श्रेष्ठ अस्पताल भर्ना। ब्रेन हेमरेज भएसँगै काठमाडौँको नर्विक इन्टरनेसनल अस्पतालमा उपचार हुँदै। भक्तपुरको सूर्यविनायक नगरपालिकाद्वारा नगरभित्रका 5 जना स्थानीयलाई उन्नत जातको भैँसी वितरण।
उन्नत जातको भैँसी वितरण गरिएसँगै स्थानीयले मनज्ञ आम्दानी गर्न सक्ने विश्वास। उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 5 द्वारा वडाभरका सार्वजनिक स्थानमा खानेपानी उपलब्ध गराउने उद्देश्यले फिल्टर वितरण पूर्ण सरसफाई शीर्षकमा विनियोजन गरेको 1,50,000 बजेटबाट 30 लिटर क्षमताका फिल्टर खरिद गरेर वितरण। बजेट वक्तव्य मार्फत घोषणा भए बमोजिम शिक्षक र विद्यालय कर्मचारीको मासिक तलब 15,000 उपलब्ध गराउन माग गर्दै नेपाल शिक्षक महासंघद्वारा ललितपुरको महालक्ष्मी नगरपालिकामा धरना, कोभिड राहत कार्यक्रम घोषणा गर्न माग। नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 अवस्थित पारिजात सामुदायिक वनको खाली जग्गामा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न। हर्रो, बर्रो, अमला, टिमुर, गुन्वर, बाँस लगायत 13 प्रजातिका 7,500 बिरुवा रोपियो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 4 मालुएलाबाट अव्यवस्थित बसोबासीको जग्गा नापी सुरु। जग्गा नापीका लागि कन्ट्रोल पोइन्ट राखेर काम अगाडि बढाइयो। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने 15,304 जनाको लगत सङ्कलन। र काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकामा स्पाइनल कर्ड इन्जुरीका समस्याका बारेमा स्पाइनल कर्ड इन्जुरी संस्थाका पदाधिकारीको छलफल। पालिका भित्रका बिरामीलाई नगरपालिकासँग मिलेर रोगको निदान गर्न सहकार्य गरिने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पीडा मात्रै दिन्छ महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्ग। खाल्डै खाल्डोले सवारी साधन गुड्नै मुस्किल। सडक स्तर उन्नति गर्न ध्यान नदिएकोमा स्थानीय आक्रोशित। घरेलु उद्योग महासंघद्वारा 3 नगरपालिकासँग सम्झौता। स्टार्टअप र उद्यमशीलता विकास गर्न सहयोग गरिने। सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिने। झापामा उद्योग दर्ता गर्नेको संख्या 50% बढ्यो। गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य र 1900 फर्म दर्ता भएको तथ्याङ्क। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा उद्यमी बीच प्रतिस्पर्धा आयोजना। 2 उत्कृष्ट उद्यमीले पाए जनही 1 लाख, अन्य 10 उत्कृष्टलाई दिइयो 50,000। र विपन्नलाई सिपमूलक तालिम दिँदै सिन्धुलीको पिक्कल गाउँपालिका 160 जनाले पाए तालिम। सिपलाई सदुपयोग गर्ने स्थानीयको योजना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। गाउँघरमा नै केही काम गरेर पैसा कमाउने रहर सबैको हुन्छ। परिवारका सदस्यसँगै बसेर स्वरोजगार भई आय आर्जनको बाटोमा हिँड्ने धेरैका सपना हुन्छन्। कुनै पनि व्यवसाय गर्न हातमा सिपको आवश्यकता पक्कै पर्दछ। तर यस्ता सिपको खोजीमा रहेका नागरिकलाई स्थानीय सरकारले सिप दिइरहेको छ। सिप सिकाउने स्वरोजगार बनाउने स्थानीय सरकारको योजनाले स्थानीयलाई नै उद्यमी र स्वरोजगार बन्न प्रेरित समेत गरिरहेको छ। सिन्धुलीको फिक्कल गाउँपालिकाले गरिरहेको यस्तै सहयोगले स्थानीय स्वरोजगारका योजना बुन्न थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
भनिन्छ हातमा सिप हुनेलाई एक छाक खान कसैसँग हातमुख जोड्नु पर्दैन। सिपका माध्यमले आय स्तर माथि उकास्न सकिन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै सिन्धुलीको फिक्कल गाउँपालिकाले विभिन्न विपन्न नागरिकको जीवनस्तर उकास्न स्थानीयको माग अनुसार सिप प्रदान गरेपछि स्थानीय स्वरोजगार हुने योजना बनाउन थालेका छन्। अब घरमै बसेर पैसा कमाउन सकिने दाबी स्थानीयको छ। थोरै समय पनि हामीले धेरै कुरा सिकिसक्यौँ क्या, कुर्था सुरुवाल चौबन्दी, त्यहाँबाट अब पेटीकोटहरू भयो, हामीले कति पैसा तिर्नु पर्थ्यो होइन। अब हामीले भनेको बेलामा सिलाइदिन हुने थियो जान्ने मान्छेहरूले होइन। त्यसको अब हामीले अहिले चाहिँ अब हामीले घरमै बसेर हामी महिला भएको बापतले होइन घरमै बसेर हामीले अब सिलाएर आफैले लाउन सक्ने भयो। अब धेर थोर होइन अब धेरै थोरै समय पनि अब हामीले त्यो आफ्नो पैसा पनि बचत भयो, आफैले नै सिलाउन सकेपछि पैसा पनि बचत भयो। हामी महिला अब हामी अन्त गएर त्यस्तै अब उ गर्नु पनि त्यति हुन्छ, सिलाउनु पनि हामीले कहिले टाढा बजारतिर जानु पर्थ्यो, बजारतिर पनि अब त्यो हामीले कपडा भन्दा पनि धेरै जिल्ला तिर्नु पर्थ्यो क्या हामीले। अनि अहिले चाहिँ हामीले मौका अवसर पायो, यो सिक्ने अवसर पायो अझै हामीले। सिपका माध्यमबाट पिछडिएका महिलाको अबको दैनिकी परिवर्तन हुने अपेक्षा गरिएको छ। 45 दिनमा लिइएको सिलाइ कटाइ तालिमबाट महिला अब आवश्यक पर्ने सबै कपडा सिलाउन सक्ने भएका छन्। अब आफै व्यवसाय गर्न सक्ने क्षमता उनीहरूमा विकास भएको छ। सिलाइ कटाइ तालिम चाहिँ हामीले पिछडिएका महिलाहरूको लागि माग गरेको र त्यस कार्यक्रम चाहिँ अहिलेसम्म धेरै सफल भएको छ र फेरि थप हुँदा चाहिँ राम्रोसँग होस् र फेरि थपमा मिसिनरी सामान सहित उपलब्ध गराइदिनु हुनेछ भन्दै अपेक्षा राख्दै र यसको सफलता धेरै राम्रो सफल भएको छ। सिप 45 दिनभित्रमा होइन सर, 45 दिनभित्रमा चाहिँ कुर्ता सुरुवालको ड्राफ्ट पनि कोर्न सक्नुहुन्छ र ब्लाउजको ड्राफ्ट पनि कोरेर आफै कटिङ गरेर आफै सिलाउन सक्नुहुन्छ र म्याक्सी पनि पेटीकोट म्याक्सी लेडिजको लागि सबै सम्पूर्ण नै हुनुभयो। विगतमा एक जातिको मात्र पेसाको रूपमा लिइएको सिलाइ कटाइ पेसा हिजो आज धेरैको रोजाइमा पर्दै आएको छ। सिलाइ कटाइका माध्यमबाट रोजगारी सिर्जना गर्ने स्थानीय सरकारको योजना साकार हुने अपेक्षा पालिकाको छ भने सिपको सबैले सदुपयोग गर्नुपर्ने स्थानीयको भनाइ छ। मलाई त अति खुसी लागेको छ आफूले गर्ने पेसा। यो सिप भन्ने कुरो यो जातिको हुँदैन रहेछ, यो आफ्नो दिमागमा लिएर काम गर्ने हो। मलाई त जहाँसम्म लाग्छ अहिलेका अब 11, 12, 13, 14 डिग्री पास गरेर बिचराहरू रोजगार केही पाउनु छैन। अहिलेको लागि यो सिलाइ कटाइ तालिम भन्नु अथवा मुढा बुनाइ भयो होइन, अब कुखुरा पालन भयो, हामी विदेश जानु परेको छ। यहाँ 5,000, 10,000 रुपियाँ पैसा हाम्रो यो ठाउँमा बिक्री नभएको कारणले गर्दा हामी नबिकेको कारण यो गरिबीले नि त हो। तर अब यो सिकिसकेपछि यो परम्परा यो दमाईले मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन भन्ने मेरो लागि चाहिँ यो चाहिँ मान्यता हट्नै पर्छ सर। जो मान्छेले सिक्नुहुन्छ त्यो मान्छेले गरेर खानु हो, यो जातको भन्ने मेरो लागि चाहिँ यो छैन। गाउँपालिकाले सिप सिकेकाहरू समूहमा आबद्ध भएर आएमा पालिकाले व्यवसाय सञ्चालनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। अब सिप सिकेका मान्छेहरूलाई हामीले भनेका छौँ अब त्यो संस्था दर्ता गरेर समूह मार्फत भने हामी किनकि गाउँपालिकाले गर्न सक्ने सपोर्ट गर्छौँ। त्यसमा हामीले स्रोत अनि कुनै ब्याङ्क मार्फत नै स्रोतको खोजी गर्छौँ। तर तपाईँहरू सक्षम हुनु पर्यो, सक्षम भएर आफूले त्यो ऋण लिएर पनि हामीले त्यसलाई आयोजन बढाउनु पऱ्यो। त्यो ब्याङ्कको ऋण अब सस्तो ब्याङ्कमा आएको कर्जा फिर्ता गर्न सक्नु पऱ्यो। त्यसैले त्यसले गर्दाखेरि केही आयाम थपेर त्यसले ऊर्जाशील भयो भने हामीले हाम्रो गाउँपालिकाले जुन अहिले धेरै खालका अब बाख्रा फारम, कुखुरा फारमको कामहरू पनि गरिरहेका छन्। केही अनुदानहरू हामीले लक्षितबाट दिएका पनि छौँ। केही न केही त्यसले आयाम थपिएको छ, धेरै राम्रो कामहरू भइरहेको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाको आर्थिक सहयोगमा सामूहिक सरकार समाज सिन्धुलीले 160 जनालाई सिप सिकाएको हो। गाउँपालिकाले अल्लोबाट कपडा बनाउने, मोटरसाइकल मर्मत, सिलाइ कटाइ, जडीबुटी खेती, बाँसजन्य सामग्री निर्माण, बाख्रा पालन जस्ता तालिम सञ्चालन गरी विपन्न नागरिकलाई व्यवसाय सम्बन्धी ज्ञान हासिल गराएको छ। तर हातमा सिप सिकेर बसेका नागरिकले पनि पालिकाको लक्ष्य पूरा गर्न सिपको सदुपयोग गर्न भने आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। पीडा मात्रै दिन्छ महोत्तरीको बर्दिवास स्थित पूर्व पश्चिम राजमार्ग। खाल्डै खाल्डोले सवारी साधन गुड्नै मुस्किल। सडक स्तर उन्नति गर्न ध्यान नदिएकोमा स्थानीय आक्रोशित।
घरेलु उद्योग महासंघद्वारा 3 नगरपालिकासँग सम्झौता, स्टार्टअप र उद्यमशीलता विकास गर्न सहयोग गरिने, सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिने। झापामा उद्योग दर्ता गर्नेको संख्या 50% बढ्यो। गत आर्थिक वर्षमा 2234 वटा वाणिज्य र 1900 फर्म दर्ता भएको तथ्याङ्क। गुल्मीको मुसिकोट नगरपालिकाद्वारा उद्यमी बीच प्रतिस्पर्धा आयोजना, 2 उत्कृष्ट उद्यमीले पाए जनही 1 लाख, अन्य 10 उत्कृष्टलाई दिइयो 50,000। र विपन्नलाई सिपमूलक तालिम दिँदै सिन्धुलीको पिकल गाउँपालिका 160 जनाले पाए तालिम, सिपलाई सदुपयोग गर्ने स्थानीयको योजना। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।